स्वतन्त्र नागरिक समाजले असार 14 गते दिनको 11 बजेदेखि माइती घर मण्डलामा प्रत्येक दिन लगभग हाम्रो असार 14 गतेदेखि साउन 14 गतेसम्म 1 महिने धरना कार्यक्रम सुरु हुँदैछ। शाहवंशीय राज संस्था सहितको प्रजातन्त्र जुन कुरा हो हैन, यो कुरा मैले उठाएँ नि। यो विगत 11 वर्षदेखि म यसबाट म तलमाथि छुइनँ। स्थायी गभर्मेन्ट भनेको नेपाली सेना हो। आज जुन किसिमको बाराबुदी गरेर आएका राजनीतिक पार्टीहरू विदेशीको मात्रै लैलैमा लागेको हुँदा आज जुन किसिमको देश दलदलमा फसेको हुँदाखेरि सैनिक हस्तक्षेप मार्फत नागरिक सरकार गठन हुनुपर्छ। दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि स्वतन्त्र नागरिक समाजका अध्यक्ष हेमविक्रम सिलवालजी हुनुहुन्छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र स्वतन्त्र नागरिक समाजले 1 महिने शाहवंशीय राज संस्था सहितको प्रजातन्त्र पुनर्स्थापना गरौँ भन्ने नाराका साथ धरना कार्यक्रम पनि राखेको छ र यो कार्यक्रमको विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। अब अहिले पछिल्लो समय जसरी प्रचण्डको जुन अभिव्यक्ति आयो सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा चाहिँ उहाँले भन्नुभयो कि राष्ट्रपतिभन्दा राजाकै सान र मान ठुलो थियो। यी राष्ट्रपति त हेर हेर राष्ट्रपति भनेर जुन किसिमको अभिव्यक्ति दिनुभयो, त्यसले एक किसिमको तरङ्ग आयो। नेकपा एमाले आरोप लगाइरहेको छ विपक्षी गठबन्धनले यतिखेर राज संस्था पुनर्स्थापना गर्न खोजिरहेको छ भनेर। अनि त्यही विपक्षी गठबन्धनले भनिरहेको छ ओलीले चाहिँ राज संस्था पुनर्स्थापना गर्न लागिरहेको छ भनेर। यो बिचमा फेरि राष्ट्रवादी अभियन्ताहरूले आन्दोलनका कार्यक्रम घोषणा गरिसकेको अवस्था छ। विभिन्न समयमा तपाईँले जुन धरना कार्यक्रम गर्ने जानकारी गराउनु भएको छ र अरू विभिन्न आन्दोलनका कार्यक्रमहरू पनि भइरहेको छ। यहाँ राज संस्था पुनर्स्थापना चाहिँ यतिखेर कसले गर्न चाहिरहेको छ? अब एउटा कुरा महत्त्वपूर्ण कुरा उठाउनु भयो। यो विगत 11 वर्षदेखि नै हामीले के भन्यौँ भन्दाखेरि संसद पुनर्स्थापनाको औचित्य भनेको द्वन्द्वरत माओवादीलाई राष्ट्रिय मूलधारमा ल्याउने भन्ने हिसाबमा त्यो सिलसिलामा दिल्ली सम्झौता पनि हुन पुगेको हो। यो कुरा सत्य पनि हो। तर दिल्ली सम्झौताले के भन्यो भन्दा निरङ्कुशताको अन्त्य मात्रै भन्यो, राज संस्थाको अन्त्य भनेन। तर फलस्वरूप चाहिँ संसद पुनर्स्थापना भएपछि जुन आधारमा नेकपा एमालेको 83 सिट थियो, नेकपा माओवादीलाई पनि त्यही 83 सिटमा मनोनित गर्यो र त्यो पनि असंवैधानिक थियो र त्यो संविधान सम्बद्ध थिँदै थिएन। तैपनि मुलुकमा चाहिँ जनताहरू गाउँदेखि सहरसम्म चन्दा आतङ्कदेखि लिएर तपाईँको चाहिँ माओवादीहरूको चाहिँ जुन उग्र वामपन्थी उग्र धरापमा फसिरहेको मुलुकलाई निकास निस्किन्छ भने जनताहरू के चाहिरहेको थियो भने यो शान्ति भन्ने कुन चराको नाम भन्ने अवस्था पुगिसकेको थियो। लगभग 10 वर्षमा न माओवादी विद्रोही पक्षले जितिरहेको अवस्था न राज्य पक्षले दबाइरहेको अवस्था भएपछि त्यो बिचमा चाहिँ एकदम व्यापकताले चाहिँ यो हत्या हिंसा र ले चाहिँ व्यापकता पाइरहेको थियो। त्यसको फलस्वरूप चाहिँ नेकपा माओवादी राष्ट्रिय राजनीतिको मूलधारमा आइसकेपछि जुन हिसाबमा प्रयत्न गरियो राजाद्वारा असंवैधानिक तरिकाले, त्यसलाई म असंवैधानिक नै भन्छु। किन भन्दाखेरि निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाले विघटन गरेको प्रतिनिधि सभालाई राजाद्वारा कुनै पनि आधारमा पुनर्स्थापना हुने आधार थिएन। तर राजालाई त्यहाँ लगेर फसाइयो। तत्कालीन राजा ज्ञानेन्द्रलाई त्यहाँ फसाइयो र राजाद्वारा त्यो संसद पुनर्स्थापना गराइयो र त्यो असंवैधानिक थियो। त्यो असंवैधानिक कामबाट फेरि अर्को असंवैधानिक काम फेरि संसदमा चाहिँ माओवादीलाई 83 सिट मनोनित गरेर क्याबिनेट बनाउने काम गरियो र चाहिँ माओवादी सहितको क्याबिनेट बनिसके पछाडि तपाईँको चाहिँ देशलाई धर्मनिरपेक्ष र राजालाई निषेध गर्ने काम गर्यो। त्यो निषेधको राजनीति मौलाउँदै मौलाउँदै लगभग आज 13 वर्ष। त राजनीतिक पार्टीहरूमा के रहन्छ भन्दाखेरि उहाँहरूमा चाहिँ यो मुलुक हामी निर्माण गर्ने हो, जनताको सार्वभौम सत्ता हामी हौँ भनेर जुन किसिमको आन्दोलनको म्यान्डेट थियो, त्यो सार्वभौम सत्ताको म्यान्डेटलाई चाहिँ उहाँहरूले कुल्चिने र कुठाराघात गर्दै जानुभयो। तर त्यसको फलस्वरूप आज आएर राजनीतिक पार्टीका नेताहरू तिलमिलाएको अवस्था हो। यो किन भन्दाखेरि आफ्नो सैद्धान्तिक धरातल मान्छेले बिर्सिसके पछाडि मान्छे तिलमिलाउँछ। जब सिद्धान्तबाट च्युत हुन्छ त्यसपछि मान्छेहरू धर्म रहन थाल्छ। कोही भगवानको नाम लिन्छन्, कोही ठेस लाग्दाखेरि आमाको नाम लिए जस्तो। पनि भगवानकै नाम लिए। तर कुरो के हो भन्दाखेरि जुन पुष्पकमल दाहालजीले जुन कुरो चाहिँ उहाँको मन वचन कर्मबाटै नै त्यो कुरो अभिव्यक्ति फुटेको जस्तो लाग्यो मलाई। किन भन्दाखेरि हामीले बारम्बार के भन्यो भने तपाईँहरू गलत बाटो हिँड्नुभयो है, यो निषेधको राजनीतिले हुँदैन। हामीले के भन्यो भने 21औं शताब्दीमा प्रजातन्त्रको विकल्प प्रजातन्त्र। तर
हामीले के भन्यो भने प्रजातन्त्रको विकास त बेलायतबाट सुरु भयो, वेस्टमिनिस्टर सिस्टम भनेपछि बेलायतले पनि 11 वर्ष चाहिँ राज संस्था बिन अभ्यास गर्यो। तर बेलायत रहनको लागि राज संस्था पुनर्स्थापना गर्यो, राजासहितको प्रजातन्त्र, त्यहाँ अलङ्कारी राष्ट्र अध्यक्ष हुनुहुन्छ। बेलायतको माराले हामीले पनि मान्छौँ र संसारले मानिरहेको अवस्था छ। त्यसै गरी हामीले के भने उत्तरमा विशाल चीन छ, दक्षिणमा भारत छ। तर त्यो आधारमा चाहिँ नेपाल चाहिँ स्वतन्त्र रहनको लागि चाहिँ अनिर्वाचित राष्ट्र अध्यक्ष आवश्यक छ। यो कुरो यो मुलुक फेरि राजा बडामारा धीराज पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भएको मुलुक हो। त्यो भएखेरि राजालाई जुन किसिमको राज संस्थाका प्रतिनिधि पात्र राजा ज्ञानेन्द्रलाई जुन किसिमको झुक्क्याइयो र जुन किसिमको षड्यन्त्र गरियो र चाहिँ त्यो षड्यन्त्रको प्रतिफल आज चाहिँ धतुरो, जुन धतुरोको झ्याङ फैलिएको छ, त्यस्तै गरी राम्रोको लागि उहाँहरूले आँप भनेर रोप्नुभयो, तर धतुरो पर्यो। आज धतुरो झाङ्गिएको अवस्था हो, किनभने आँप खान पाउनु भएन। त्यो भएपछि पुष्पकमल दाहालजीले जुन कुरो आरोप लगाइरहेका छन् नि, होइन त्यो त एउटा कुरो के भन्दाखेरि एकले अर्कालाई आरोप लगाउनुको कारण चाहिँ प्रमुख के हो भन्दाखेरि आफ्नो धरातलीय अवस्थामा उठेको एजेन्डा रहेन नि त। मैले जुन एजेन्डा उठाएको छु, मैले के भन्यो भने शाहवंशीय राज संस्था सहितको प्रजातन्त्र जुन कुरा हो, होइन यो कुरा मैले उठाएँ नि। यो विगत 11 वर्षदेखि म यसबाट म तलमाथि छुइनँ। किन भन्दाखेरि शाहवंशीय राज संस्था सहितको प्रजातन्त्र कसरी प्रचण्डले जुन कुरो सत्य बोल्नुभयो त्यो कुरालाई म पुष्पकमल दाहालजीलाई चाहिँ के भन्छु भने कुनै पनि मान्छे रूपान्तरण हुनसक्छ। हिजो तपाईँलाई म कहाँ लैजान्छु भने चैत 26 गते राति 11 बजेसम्म नेपाली जनता पञ्च थिए। जब के अरे स्वर्गीय वीरेन्द्र सरकारबाट बहुदल घोषणा गरिबक्स्यो, भोलिपल्ट काङ्ग्रेस, कम्युनिस्ट, माले, मसाले, मण्डले भए भनेपछि जनता राजनीति पार्टीबाट चाहिँ मुक्ति पाइन्छ भने ठिक छ भनेपछि काङ्ग्रेस कम्युनिस्ट भयो। जनताको कुनै दोष छैन, किन भन्दाखेरि राजनीति पार्टीबाट मुलुकको रूपान्तरण हुन्छ, आर्थिक उन्नति हुन्छ र चाहिँ देशभित्र चाहिँ कायापलट हुन्छ, देशको उत्पादनले अन्तर्राष्ट्रिय बजार पाउँछ, देशमाथि स्वास्थ्य, शिक्षा, रोजगार, प्रेस स्वतन्त्रता, होइन नैतिक मूल्य मान्यता र राष्ट्रिय सार्वभौम सत्ता प्रति अखण्डता, जुन किसिमको चाहिँ भाइचाराको सम्बन्ध र क्वालिटी र क्वान्टिटीको आधारमा मान्छेको नियुक्ति र नियुक्ति बदल हुन्छ भन्ने हिसाबले नेपाली जनताले राजनीतिक पार्टीहरूका घोषणापत्रलाई सहस्र रूपमा स्वीकार्यो, आजको दिनसम्म स्वीकारेको अवस्था हो। तर राजनीतिक पार्टीले के गरे त भन्दाखेरि जनताको अभिमत बालिक मताधिकारलाई दुरुपयोग गर्दै आएको आज 31 वर्ष भयो। तर अब जुन पुष्पकमल दाहालजी पूर्व प्रधानमन्त्री, म उहाँलाई के भन्छु भने ठिक छ, यही जनता हिजो पञ्च भए, पछि 40 सालपछि काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, माले, मसाले, मण्डले भए र चाहिँ रूपान्तरण गर्न उहाँले खोज्नु भएको कुरा सत्य हो। तर रूपान्तरण उहाँले भने जस्तो रूपान्तरणले मुलुकको माटो सुहाउँदो प्रजातन्त्र हुन सकेन। त्यो भएको कारणले गर्दा ढिले भए पनि उनको मुखबाट राजा नै नेपालको सान हो भन्ने कुरो उहाँले अभिव्यक्त गर्नुभयो। उहाँलाई म पहिलो नम्बरमा उहाँलाई धन्यवाद दिन्छु र उहाँलाई म के आग्रह पनि गर्छु भने तपाईँ अब यस विषयमा पहलकदम गर्नु, तपाईँ अग्रसर हुनुहोस्। स्वतन्त्र नागरिक समाज भइसक्यो प्रचण्ड यतिखेर, होइन उहाँले जुन कुरो अभिव्यक्ति बोल्नुभयो अब तपाईँ ओपन हुनुहोस् भन्ने मेरो चाहना। र मैले यस लोकप्रिय टेलिभिजनमा गएको अङ्कमा पनि मैले बोलेको थिएँ। अब राज संस्था र राजनीतिक पार्टी बिचमा जुन किसिमको पर्खाल छ, त्यो पर्खाल चाहिँ अन्त्य हुनु पर्यो। जस्तो विगतको अन्तर्वार्तामा पनि तपाईँले भन्नुभएको थियो काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ छलफल गर्नुपर्छ राजासँग भनेर भन्नुभयो। हजुर हजुर, मैले के भन्छु भने कि बडामारा के अरे बडामारा धीराज मात्रै भन्न आउँछ। महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई म के आग्रह गर्छु एक लोकप्रिय टेलिभिजनमा छ भने अब राजनीतिक पार्टीका नेताहरूलाई लाज भइसक्यो। तपाईँ यो देश लाज नभएको भए पुष्पकमल दाहालजीको मुखबाट त्यो निस्किन्छ। उहाँले प्रश्न भन्नुभयो नि राष्ट्रपतीय प्रणाली र आज हाम्रो इज्जतै रहेन भनेपछि यहाँभन्दा तल बोल्ने शब्द छैन नि त। तपाईँ यसरी हौसिरहनु भएको छ, यसरी हौसिनेलाई त बाबुराम भट्टराईले दनक दिइसकेका छन् नि। होइन बाबुराम, राजतन्त्रका हिमायतीहरू हौसिनु जरुरी छैन प्रचण्डको यस्तो अभिव्यक्तिलाई लिएर। होइन बाबुराम भट्टराई गणतन्त्र भन्दा अझै उन्नत गणतन्त्र ल्याउँछौ भनेर होइन। एउटा के अरे एउटा हाम्रो गाउँघरमा उखान छ कि जेठा मामाको यो गति कान्छा मामा भाङ्रा धोती, होइन। अब बाबुराम भट्टराईले पिएचडी गर्नुभयो, सर्टिफिकेट प्राप्त गर्नुभयो, समाजलाई रूपान्तरण गर्ने उहाँसँग नैतिक ज्ञान रहन्छ नि त। उहाँले समाज पढेको हुनु पऱ्यो, पढेको मान्छे चाहियो मुलुकमा। पढेको मान्छेले त कामै दिएन,
पढेको मान्छे त मेरै घरमा 9 जना पिएचडी डाक्टर छन्। 9 जना छन्। 9 जना। हेर्नु, सुरेशिया क्षेत्रमै पिएचडी गरेका 3 जना छन्, इतिहासमा गरेका 2 जना छन्। त्यसपछि तपाईँको आयुर्वेद के अरे डक्टरहरू के भनौँ न मेडिकल डक्टरहरू छन्। भनेपछि डक्टर मात्रै लेखेर भएन। डाक्टर बाबुराम भट्टराईले पिएचडी गर्नुभयो, उहाँले चाहिँ सर्टिफिकेट आर्जन गर्नुभयो, तर समाजलाई रूपान्तरण गर्ने त उहाँसँग ज्ञान त पटक्कै देखिएन नि। उहाँलाई के कुरो थाहा भएन भने प्रजातन्त्र कहाँबाट सुरु भयो भन्ने कुरो उहाँलाई थाहा छैन। बेलायतबाट सुरु भयो। बेलायतले 11 वर्षसम्म राष्ट्रसत्ता बिन अभ्यास गर्यो र चाहिँ बेलायत रहनको लागि राष्ट्रसत्ता पुनर्स्थापना बेलायतमा हुनसक्छ, नेपालमा किन हुन सक्दैन? मैले बारम्बार के भन्छु भन्दाखेरि पानीको एउटा नियम हुन्छ। हामी त हिमवत खण्डमा छौँ नि, हाम्रो हिमालको पानी बगेर नदी नाला खोल्सा हुँदै समुद्रमा गएर ठोकिन्छ। तर बाफीकरण विज्ञानले के प्रमाणित गरेको छ भने बाफीकरण भएर फेरि शिरमाबाटै पानी पर्छ र त्यो शिरमा परेको पानी गणतन्त्रको भकारीमा पर्ला भन्दाखेरि राष्ट्रसत्ताको भकारीमा किन पर्यो? त्यो रोक्न किन उहाँहरू सामर्थ्य हुनु भएन? किन भन्दाखेरि आजको कुरा मितिसम्म कुरा गर्ने हो भने नेपाल कम्युनिस्ट पार्टीले 2006 सालदेखि भन्दै आयो हाम्रो पार्टीको बहुमत आयो या द्वितीय आयो भने नेपाली जनतालाई राम राज्य बनाउँछौँ, स्वर्ग बनाउँछौँ। तर ओलीले नारामा त भन्नुभएको छ सुखी नेपाली समृद्ध नेपाल। नारामा मात्रै सीमित भयो, तर आज कोभिड चलेको छ नि, होइन? जनतालाई घरबन्दी बनाइएको छ, रातको व्यवस्था गरेको छैन, बिहान कमाएर बेलुका छाक टार्नेको अवस्था के छ? राज्यले त्यस विषयमा अध्ययन गर्यो। भनेपछि यो देशमा यो 13 वर्षमा नेपालको नीति तथा कार्यक्रम पनि क्लियर भएन, क्षेत्रीय सुरक्षामा पनि सन्तुलन कायम हुन सकेन र चाहिँ परराष्ट्र नीति पनि क्लियर हुन सकेन। र हामीले के भन्यौँ भने निषेधको राजनीति अन्त्य गरौँ। हामीले 6वटा नारा लिएर अगाडि बढेका छौँ। तपाईँलाई भन्छु, एउटा शाहवंशी राष्ट्रसत्तासहितको प्रजातन्त्र पुनर्स्थापना, 2 नम्बरमा सम्पूर्ण नेपालीलाई कोभिड-19को खोपको सुनिश्चित गर, हामी यही माग लिएर अघि बढ्दैछौँ। वैदिक सनातन हिन्दू अधिराज्य कायम गरौँ र चाहिँ कोभिड-19को नाममा घरबन्दी जनतालाई राहतको व्यवस्था गर र चाहिँ निषेधको राजनीति अन्त्य गरौँ, राष्ट्रिय एकता कायम गरौँ। जब राष्ट्रिय एकता कायम हामी गर्न सक्दैनौँ, राष्ट्रिय एकता कायम भनेको यो देशको परम्परागत शक्ति भनेको राष्ट्रसत्ताको प्रतिनिधि पात्र राष्ट्रसत्तालाई विघटन गरियो र गरिएको छ। हामीले अझ अर्को कुरो के गर्यौँ भने अहिले यो देशमा स्थायी गभर्मेन्ट भनेको नेपाली सेना हो। आज जुन किसिमको बाराबुदी गरेर आएका राजनीतिक पार्टीहरू विदेशीको मात्रै लैलैमा लागेको हुँदा आज जुन किसिमको देश दलदलमा फसेको हुँदाखेरि सैनिक हस्तक्षेप मार्फत नागरिक सरकार गठन हुनुपर्छ भनेर हामीले यो जोरदार माग उठाउँछौँ। किन भन्दाखेरि यो हाम्रो रहर होइन, म प्रजातन्त्रको विरोधी पनि होइन, तर कुरो के हो त भने हाम्रो भोलि असार 14 गते दिनको 11 बजेदेखि हामी प्रत्येक दिनको 1 घन्टा साउन 24 गतेसम्म, यो बर्खाको समय छ, खेतीको समय छ र सारा जनतालाई खेती छोडेर आन्दोलनमा आइजो भन्नु मेरो मूर्खता हुन्छ। एउटा म नागरिक समाजको संयोजक पनि भएको हुँदाखेरि, नागरिकको पक्षमा वकालत गर्ने पनि भएको हुँदाखेरि हामी जति काठमाडौँमा भएका पदाधिकारीहरू साथीहरू जति जम्मा हुन्छौँ, ती साथीहरू हामी सामान्य रूपमा डिस्टेन्स मेन्टेन गरेर, र किनभने कोभिडको पनि कहर चलिरहेको छ, तर जनता आज घरबन्दी भएको छ। त्यो घरबन्दी भएको जनतालाई राहतको व्यवस्था छैन। राज्य आफै चाहिँ कुर्सीको फोहोरी खेलमा रुमलिएको अवस्था छ। त्यो भएकाले हामीले चाहिँ शान्तिपूर्ण रूपमा कसैलाई पनि कसैले अब म भन्छु नेपाली कङ्ग्रेसलाई पनि विनम्र आग्रह गर्छु, तपाईँहरू बिपीले प्रतिपादन गरेको सिद्धान्त टु पिलर सिस्टम भनेको राजासहितको प्रजातन्त्र तपाईँ आउनु पर्यो। जुन कार्यक्रम गर्दै हुनुहुन्छ होइन, मलाई हेर्नुहोस्, एउटा नागरिक समाजको संयोजकले जनताको आवाजको लागि मैले चाहिँ सामान्य एउटा प्ले कार्ड लिएर चाहिँ डिस्टेन्स मेन्टेन गरेर मैले त्यहाँ लाखौँको जनतामा मैले जनतालाई चाहिँ आह्वान गरेको छु। भोलि जनता सडकमा आउन जरुरी छ। होइन, प्रहरीले गिरफ्तार गर्नु उहाँको ड्युटी हो, तर मैले जनताको तर्फबाट एउटा नागरिक समाजको संयोजकको हैसियतले मैले आवाज नउठाएकोले उठाउँछु। र मैले के भन्छु भने अब यो सत्ता यो राजनीतिक पार्टीहरूमा चाहिँ रूपान्तरण हुने देखिएको अवस्था छैन। मैले के विनम्र आग्रह गर्छु भने म राजा ज्ञानेन्द्रलाई पनि अब राजनीतिक पार्टीका पदाधिकारीहरूलाई बोलाएर तपाईँले अब देश के भयो यसको जवाफ मलाई चाहियो। तपाईँहरूले के भनेर मलाई संसद पुनर्स्थापना गराउन लाग्नुभयो? किनभने राजाद्वारा संसद पुनर्स्थापना पनि असंवैधानिक थियो र अवैधानिक थियो। कारण के हो भने शेरबहादुरले विघटन गरेको प्रतिनिधि सभालाई, सर्वोच्च अदालतले पुनर्स्थापना हुँदैन भनेको प्रतिनिधि सभालाई
राजाद्वारा पुनर्स्थापना हुनु भनेको त्यो असंवैधानिक हो, किनभने त्यहाँ राजालाई संसद पुनर्स्थापना गर्ने अधिकार कहीँ पनि छैन। त्यो भएकाले आज जुन किसिमको रोइलो चलेको छ, जुन किसिममा एकले अर्कालाई हिलो छाप्ने काम गरेको छ, अब सबैले आफ्नो छातीमा हात राखेर सोच्नुपर्छ र यो मुलुकमा अब चाहिँ हामीले चाहिँ सबै मिलेर अघि बढ्ने वातावरण सिर्जना गर्नुपर्छ। अब काङ्ग्रेसले कम्युनिस्टको हिलो छाप्ने, उसले उसको कुरा काट्ने होइन, अब राष्ट्रिय एकता कायम गर्ने बेलाको छ। अब सम्पूर्ण नेपाली जनता नागरिक हुन जरुरत छ। अब नागरिक भएर सोच्नुपर्छ। अब पार्टीको झोले खोले नबोले भएर चाहिँ यो मुलुक रहँदैन। त्यो कारणले गर्दाखेरि आज जुन किसिमको दलदलमा फस्दै जाँदा हिजो चाहिँ अफगानिस्तानको अवस्था हेरौँ, सिरियाको अवस्था हेरौँ, इराकको अवस्था हेरौँ र चाहिँ यस्तै खेलबाड गर्दा गर्दा चाहिँ लेन्डिप दोर्जेको कारणले गर्दाखेरि हाम्रो छिमेको रहेको सिक्किम भारतमा विलय भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि सार्वभौम सत्ता सम्पन्न नेपाल, म त के भन्छु भने मित्र राष्ट्र भारतलाई पनि म आग्रह गर्छु, मित्र राष्ट्र चीनलाई पनि म के आग्रह गर्छु भने नेपालको स्थायित्वले मात्रै साउथ एसियाको डेभलप हुन्छ। अबको युग म घमण्डका साथ भन्छु एसियन युगको, यो एसियाको डेभलप अब हुँदैछ। आज चाइना प्रगतिको मार्गमा छ, आज मित्र राष्ट्र भारत प्रगतिको मार्ग छ, तर हामी दुईवटा देशको बिचमा रहेको सन्तुलन कायम रहिरहेको नेपाल यो स्वतन्त्र र चाहिँ यो देशमा स्थायित्व भनेको राज संस्था बेगरको स्थायित्व हुन सक्दैन। त्यो भएकाले राज संस्था सहितको प्रजातन्त्र, प्रेस स्वतन्त्रता, स्वास्थ्य, शिक्षा र चाहिँ कृषिमा क्रान्ति कसरी गर्ने भनेपछि नीति तथा कार्यक्रम बनाएर अब हिलो छाप्ने बेला होइन। अब हिलो छाप्दाखेरि हामी कहाँ पुग्यौँ त? हामी आज कुन दलदलमा फस्यौँ त? अब यसबाट हामी बाहिर निस्किने किन? तपाईँ जसरी कार्यक्रमको घोषणा गर्नुभयो, हजुर, शीर्षस्थ नेताहरूबाटै चुनौती आइरहेको छ, धेरै हौसिने होइन राजावादीहरू भनेर। होइन उहाँले भट्टराईले त भनिदिनु भयो होइन, हिजो उहाँको जङ्गली जुन परिभाषा हो, हिजो उहाँ भूमिगत हुँदाखेरिको जुन किसिमको जङ्गली परिभाषा आज उहाँ शान्तिपूर्ण राजनीतिमा आएर त्यो भाषा बोल्दाखेरि त्यसको रियाक्सन के हुन्छ भनेको त डाक्टर बाबुराम भट्टराईले बुझ्नु पर्यो। किनभने त्यसको रियाक्सन के भने बाबुराम भट्टराईलाई जस्तो धम्की दिन र त्यस्तो धम्कीको शब्द बोल्न सबैलाई आउँछ, कुरो बुझ्नु भएन। अब धम्की दिने होइन, बाबुराम भट्टराईले नचाहँदैमा यो देशमा राज संस्था पुनर्स्थापना रोकिँदैन। अब राज संस्था पुनर्स्थापना गर्न कसैले पनि रोक्न सक्दैन। किन भन्दाखेरि यो सबैले बुझिसके, गाउँको दूर दराजसम्मका जनताले के बुझ्यो भने आज अभिभावकविहीन भयो नेपालीहरू, आज गुनासो गर्ने ठाउँ छैन। आज महामहिम राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ, तर उहाँहरूले कसरी हिलो छाप्नुभयो त? जनताको छोरी हो नि त। आज कुन आरोप लगाउनु भएको छ, कुन शब्द ट्विट गर्नुहुन्छ, कुन कस्ता कार्टुनहरू हेर्नुहुन्छ? हेर्नुहोस् त, प्रधानमन्त्री केपी शर्मा ओली र महामहिम राष्ट्रपति विद्या भण्डारीको सामाजिक सञ्जालमा जुन कार्टुनहरू आउँछन् त्यो हेर्न लायक छ? त्यो हाम्रो समाजले पचाउँछ भनेपछि आज हिजो रामवरणजी पनि स्वतन्त्र रहन सक्नु भएन, उहाँले पनि निष्पक्ष काम गर्न सक्नु भएन। आज त झन् विद्या भण्डारी पनि उहाँ विवादमा मुसिनु भयो। त्यो भएकाले अब हामीले गार्जियन हुनको लागि त सोच्नु पऱ्यो नि, त्यो भएपछि योग्यताको पनि कदर हुनु पऱ्यो। तर यहाँ चाहिँ के भन्दाखेरि पढेकोले केही गरेन, पढेका हुन् नि, बाबुराम भट्टराई पढेका हुन् नि, के गर्नुभयो त उहाँले? त्यो भएकाले गर्दाखेरि क्रान्तिको भाषा बोल्न जसलाई नै आउँछ, तपाईँलाई पनि आउँछ, उहाँलाई पनि आउँछ, मलाई पनि आउँछ, तर क्रान्तिले रूपान्तरण हुन सक्दैन। एकचोटि हुन्छ युगमा, एकचोटि क्रान्ति। उहाँले गरेको क्रान्तिको प्रतिफल त 13 वर्षमा देखियो नि त। के उपलब्धि भयो त? केही पनि उपलब्धि त भएन। भनेपछि व्यवस्थामा मात्रै गणतन्त्र ल्याएर भएन, जनतालाई चाहिएको रोजीरोटी हो। आज रोजीरोटी छ। आज तपाईँको म आफैको मेरो आफ्नै उदाहरण दिन्छु। 2046 सालको आन्दोलन मैले भाग किन लिएँ भने 165 जना सेता हात्ती पञ्चले लुटे र यो देशका युवा जनशक्तिलाई ब्रिटिस लाउरे र इन्डियन लाउरेमा बेचेर खाए, यो रोक्छौँ भनेर आन्दोलन सुरुवात भयो। त्यो आन्दोलनमा चाहिँ हामीले भाग लियौँ। हो, नेपाली युवा युवतीहरू विदेशी अर्काको भाडाको टट्टु किन हुने त भनेर हामीले आन्दोलनमा भाग लिएको। आज हामीले के गर्यौँ? 70-75 लाखको हाराहारीमा हाम्रा युवा युवतीहरूलाई देशभित्र रोजगार नदिएर, पञ्चायतले खोलेको उद्योग धन्दा कल कारखाना बन्द गराएर कौडीको भाउमा बेचेर, त्यही पञ्चायतले खोलेको 5 विकास क्षेत्रको औद्योगिकरणलाई मात्रै सुचारू गरिदिएको भए र थप उद्योग नखोलिदिएको पनि कमसेकम भएका उद्योगलाई चाहिँ कन्टिन्युटी दिएको भए आज के हुन्थ्यो? आज भन्नुहोस्, भारतमा हेर्नुहोस्, हिजो काङ्ग्रेस आएको सरकार थियो तर परराष्ट्रिय नीति त्यही थियो। आज भाजपाको सरकार छ, उनीहरूको परराष्ट्रिय नीति एउटै छ, तर पार्टी परिवर्तन भयो तर नीति परिवर्तन भएन। किन भन्दाखेरि राष्ट्रिय नीति भने थियो, यहाँ त नीति नै भएन। नीति त थियो, पञ्चायतमा थियो,
कि जङ्गबहादुरको 104 वर्षीय राणा शासनमा थियो एउटा नीति होइन, ठिक छ आफू भाइ भाइमा काटाकाट गरे मरे अर्कै कुरा हो, तर कमसेकम 104 वर्षीय राणा शासन चल्नुमा भनेको त एउटा मुलुकी ऐनको भरमा चल्यो नि। अब यो जुन विकसित भइरहेको जुन राजनीतिक घटनाक्रम छ, राजाको चर्चा एक किसिमले चुलिएको अवस्था छ, कार्यक्रमहरू आइरहेका छन्, दलहरू एकले अर्कालाई तैँले चाहिँ राजा ल्याउन लाइसाई भनेर आरोप लगाउन थालिरहेका छन्, यो बिचमा चाहिँ ठ्याक्कै कसरी अगाडि बढ्छ? अब मैले त के आग्रह गर्छु भने प्रधानमन्त्री केपी शर्मा ओली या राष्ट्रपति विद्या भण्डारी या पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री शेरबहादुरजी माधव कुमार नेपाललाई पनि म के भन्छु भने तपाईँहरूले गल्ती गरिसक्नुभयो र अब गल्तीमा मान्छेले गल्ती गर्छ, जो मान्छे हिँड्छ कमिला कुल्चिन्छ भन्छ नि, त्यो मान्छे तपाईँहरू जुन बाटो जानुभयो तपाईँहरूले हिँडेको बाटो मुलुकको लागि सुटेबल भएन। अब तपाईँहरू चाहिँ राष्ट्रिय एकता कायम कसरी हुन्छ र मेलमिलापको नीति कसरी गर्न सकिन्छ? अब राष्ट्रियता र मेलमिलाप र स्वराज्य हुनु पर्यो। अब हामी आफूभित्र मिल्नु पर्यो। आज मुलुकमा सबै शक्ति मिल्नु जरुरी छ, किनभने आज कोभिड-19बाट आज घरबन्दी भएको हामी लगभग 2.5 महिना भइसक्यो। गत साल 7-8 महिना हामी लकडाउनमा पऱ्यौँ भनेपछि आज हाम्रो स्रोत के छ? हामी भूपरिवेशी मुलुकमा छौँ। समुद्र भइदिया भए गङ्गोटो भ्यागुतो बिची जे मारेर पनि खाएर बाँच्थ्यो नि त, यहाँ त बोकेर खानुपर्ने अवस्था छ। आज हाम्रो हरियो वन नेपालको धन भन्यो, वनको अवस्था के छ? कृषि क्रान्तिमा हामीले के गर्यौँ भनेपछि आज 30 वर्ष हामीले दोहन मात्रै गऱ्यौँ मुलुकको लागि। त्यो भएकाले खेतीयोगी जमिन के हो भने पनि छैन। त्यो भएकाले हामी एउटा कुरो म के विनम्र आग्रह गर्छु भने अब यदि राजा र राजनीति दलबीच चाहिँ पुलको काम गर्न पर्यो भने पर्ने अवस्था मैले देखेको छु। यदि आवश्यकता पर्यो भने स्वतन्त्र नागरिक समाज यो बिचमा बसेर निष्पक्ष रूपमा कसैलाई होची अड्कली नगरिकन सहजकर्ताको भूमिका खेल्न स्वतन्त्र नागरिक समाज सदैव तयार छ। त्यो हामी गर्छौँ। त्यो छलफल जरुरत छ। अब सम्भव छ, असम्भव के हुन्छ? उडी छुनु चन्द्र भन्छन्, चन्द्रमा मान्छेले बसोबास गरिसके एउटा राजनीति धरातललाई हामी मिलाउन सक्दैनौँ भने हामीले गर्छौँ ती के? गफ मात्रै गरेर भएन नि, तपाईँलाई दुध मात्रै काटेर भएन, गाली मात्रै दिएर भएन, सहकार्य र सहअस्तित्व कसरी हुनसक्छ होइन भन्ने हिसाबमा हामी जानु पऱ्यो नि। त्यो भनेपछि आज हामी त्यो अवस्थामा हामी जाने कि नजाने? अब यदि जाँदैनौँ, एकले अर्कालाई निषेधै गर्ने हो भने राजनीति पार्टीप्रति पनि निषेध हुनसक्छ नि। नागरिक सधैँभरि पार्टीको झोले खोले नबोले त नहोला, किनभने जनताको धैर्यताको बाँध फुटेको दिन त राजनीति पार्टी त जस्तै इराकमा चाहिँ हाम्रा युवाहरू लुकीछिपी छिरे, त्यहाँ चाहिँ मारिसकेपछि त्यही भदौ 16 जस्तो लाग्छ। त्यतिखेर हेर्नुहोस् मेन पावर जनताले कसरी जलायो। भोलि राजनीति पार्टीको कार्यालय जनताले जलाउनु बेर लाउँदैन नि। त्यो दिन आउँदैछ। अब उहाँहरूको यही रवैया रहिरह्यो भने त्यो हुनसक्छ। कसले रोक्ने? मान्छेलाई खान पाउनु छैन, रोजगार गुमाएका छन्, त्यो सोच्नु पर्दैन। आज केपी ओली प्रधानमन्त्री हुने कि शेरबहादुर प्रधानमन्त्री हुने कि पुष्पकमल दाहालजी प्रधानमन्त्री हुने कि माधव नेपाल प्रधानमन्त्री हुने कि भन्ने विषयमा रोइलो गर्ने बेला हो यो। जनताको अभावमा मलमपट्टि कसले लायो? मलमपट्टि लाउने बेला हो। राज्यको आशा जनताले कति बेला गर्छ भने विपदमा गर्छ। जस्तै 72 को भुइँचालोमा चुरेको पहिरो, आज मेलम्चीमा त्यत्रो बाढी पहिरो गएको छ, तपाईँको अकल्पनीय क्षति भएको छ। जनताहरू त्यहाँ तराई मान्छन्। अझै बर्सातको सुरुवात मात्रै हो, अझ मनसुनको त ढिकै समय बाँकी छ भनेपछि पूर्वानुमान अनुसार मौसमविदले भनेअनुसार असोज 23 गतेसम्म त भारी वर्षा त छँदैछ भनेको छ। भनेपछि हामी तयारी विपदमा तयारीको अवस्थामा रहनुपर्ने अवस्था हो। आज को प्रधानमन्त्री हुने? आज सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने हो। सर्वोच्च अदालतले शेरबहादुरलाई प्रधानमन्त्री बनाउने हो भने त्यो कसरी संवैधानिक हुन्छ? त्यो भएको कारणले यो परिस्थितिबाट बाहिर निस्किनुपर्छ। त्यो भएको कारणले मैले के भन्छु भने यदि शेरबहादुरलाई सर्वोच्चले प्रधानमन्त्री बनाउने हो भने नेपाली जनताको तर्फबाट नेपाली सेनाले मलाई प्रधानमन्त्री बनाइदियोस्, यो मुलुकमा चलाइन्छ। मेरो चाहिँ मागै हो। किन भन्दाखेरि प्रजातन्त्र त्यो होइन नि त। प्रजातन्त्र भनेको बालिक मताधिकार। ठिक छ, केपी शर्मा ओलीजीले निर्वाचनमा जान्छु भन्नुभयो, निर्वाचनमा जाऊ, जनताले कसलाई पत्याउँछ भोलि त्यो अर्को कुरा हो। बालिक मताधिकार प्रतिको यो बलात्कार हो। सार्वभौम सत्ता नेपाली जनताको मत, संविधान त जनताको सार्वभौमतामाथिको प्रतिनिधि हुने संसद भने सार्वभौम सत्ता सम्पन्न त नेपाली जनता हो नि।
नेपाली जनताको प्रतिनिधि भनेको सांसद हुन् होइन, पार्लिमेन्टका सदस्य हुन्। यी सदस्यले जनताको अभिमतलाई दुरुपयोग गर्ने र बलात्कार गर्ने काम जुन भइरहेको छ, यसलाई लोकतन्त्र पनि भनिन्न, गणतन्त्र पनि भनिन्न, यसलाई प्रजातन्त्र पनि भनिन्न। हुन्छ, अन्तिममा पनि छ, अन्तिममा के भन्न चाहनुहुन्छ? कार्यक्रम पनि हुँदैछ तपाईँको? म चाहिँ अब यस लोकप्रिय निरन्तर गर्दै यस लोकप्रिय टेलिभिजन मार्फत म के आग्रह गर्छु भने स्वतन्त्र नागरिक समाजले असार 14 गते दिनको 11 बजेदेखि माइतीघर मण्डलामा प्रत्येक दिन लगभग हाम्रो असार 14 गतेदेखि साउन 14 गतेसम्म 1 महिने धरना कार्यक्रम सुरु हुँदैछ। हामी शान्तिपूर्ण धरना बस्छौँ र सबै राजनीतिक पार्टीहरूलाई यो चेत खुलोस् र सबैले सबैको सहकार्य गर्नलाई सबैलाई हौसला मिलोस्। पशुपतिनाथ, मुक्तिनाथ, गोरखनाथ, मच्छिन्द्रनाथले चाहिँ सबैलाई चाहिँ सद्बुद्धि दिउन् र चाहिँ हामी नागरिक समाज हौँ। नागरिक समाज जनताको भाषा बोल्ने हो। हामी कुनै पार्टीका प्रतिनिधि होइनौँ, हामी कसैप्रति पूर्वाग्रही छैनौँ र चाहिँ भोलिदेखि हुने जुन शान्तिपूर्ण धरना कार्यक्रममा को कुरा राज्य सञ्चालकदेखि लिएर यो देशको बुद्धिजीवी, पत्रकार, साहित्यकारहरू र चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भोलिको धरना कार्यक्रममा सम्भव हुन्छ भने चाहिँ सबैलाई उपस्थिति हुने र राज्य सञ्चालकहरूलाई पनि बेलामा सोच्नको लागि पनि म आग्रह गर्छु। अबको युग भनेको शाहवंशी राजसंस्थासहितको प्रजातन्त्र र मल्टिपार्टी डेमोक्रेसी र हिन्दू किङ्डम भनेपछि यो मुलुक हिन्दूवादी राज्य हो। वैदिक सनातन हिन्दूवादी राज्य कायम गर्नको लागि सबैको सहयोग हुन्छ र सबै उपस्थिति हुनु होला। नागरिक समाजले गरेको कार्यक्रम यो कसैलाई नेता बनाउनको लागि होइन, मुलुकलाई मुक्ति बनाउनको लागि भन्दै बिदा हुन्छु। जय गुरु गोरख। हस्, धन्यवाद।